म मेरो पार्टी अध्यक्ष नवीन ज्ञानगोज्यूलाई आफ्नो प्रतिबद्धता सहित मन्तव्य राखिदिनुहोस् है। अरूलाई त्यस्तै वरिष्ठ कार्यकर्मी हाम्रो आधार देवप्रेम सुब्बा ज्यू हाम्रा अब सिन हाम्रो सरस्वती दिदी यस्तै हाम्रा यात्रु चुनु जिल्ला कार्य समितिको उपाध्यक्ष हाम्रो उदय सुब्बाज्यू हाम्रो सल्लाहकार हाम्रो आदरणीय उदय लाउतीज्यू लगायत हाम्रा उनीहरू समाजसेवीज्यूहरू र पत्रकार हार्दिक स्वागत गर्न चाहन्छु सम्मान गर्न चाहन्छु र यहाँ यो भेला आयोजना कुनै पनि कार्यक्रममा मैले एक्सेस के मैले देखेको थिएँ भन्दाखेरि कुनै पनि कार्यक्रम गर्दाखेरि भेला गर्ने अनि त्यहाँदेखि एउटा चाहिँ सदस्य समिति गर्ने अथवा भर्ती गर्ने परिपाटी थियो र यो भेला आयोजना समिति नै धेरैपल्ट एक्सेस गरेको यो समिति हो र आज यस भेलाले चाहिँ एउटा तदन्त समिति गठन गरेर जान्छ एउटा कुरा लिम्बू चलचित्र कर्मीहरूको हकिकको लागि नै मेन हो यो चाहिँ र हामीले के अनुभव गर्यौँ भने जस्तै अब धेरै हामी पनि यात्रु कलाको सङ्गठन पहिले यो च्याकुङमा पनि धाममा पनि यात्रु समूहमा थियौँ यस्तै यात्रु चुनुको अन्तर्गत मार्फतमा एउटा त्यहाँ पनि छन् एउटा संस्कृति खाँड भन्ने छ त्यहाँ होइन त्यसले पनि काम गरिरहेको छ र भर्खरै अब यो कोभिड पन्डामिकले चाहिँ एउटा निम्ति आएको यो एकदमै विषम परिस्थितिमा हाम्रो धेरै कलाकर्मी बिरामी भए कतिजना सुब्बालाई पनि धेरै त्यसले गरेको हुन्छ त्यतिखेर चाहिँ हामीले एउटा के एउटा हामीलाई महसुस भयो भन्दा चाहिँ अभाव हो यो एउटा हाम्रो हुनुपर्ने छ किनभने हामीलाई अरू कसैले पनि देख्दैन रहेछ चिन्दैन पनि रहेछ होइन हाम्रो दुःखको लागि पनि एउटा चाहिँ एउटा समिति गठन गर्नुपर्दो रहेछ भन्ने खालको हामीले त्यो एकदमै महसुस गरेको हुनाले हाम्रो थुप्रो चोटि हामीले एक्सर्साइज पछाडि यो भेला आयोजना कमिटी मात्र हेर्नु थिएन र यसले चाहिँ अब एउटा तदन्त समिति गठन गर्छ होइन अनि त्यसले भोलि दर्ता गराएर के गरेर प्रारम्भिक लिएर होइन अब यो यस कार्यक्रममा सबैले आफ्नो ठाउँबाट सहयोग गर्नुभएको छ उपस्थिति जनाएर सहयोग गर्नुभएको छ होइन त्यसलाई म स्वागत गर्न चाहन्छु र आफ्नो व्यस्तताको बावजुद पनि हाम्रा अब जिल्ला चुम्बुका अध्यक्ष हाम्रो सुनसरीका मोदीले हामीलाई साथ दिनुभयो सहयोग गर्नुभयो उहाँले हामी कलाकर्मी चलचित्रकर्मी सबैले सधैँ माया गरिराख्नु भएकोले पनि उनीहरूलाई उहाँलाई हामीले चाहिँ प्रमुख अतिथिको रूपमा हाम्रो एउटा नर्थको रूपमा जुन एउटा आयोजना प्रमुख बन्दै थियो अथवा एक्सेस भइरहेको थियो हामीले उहाँलाई गर्ने भन्ने खालको हाम्रो एकदमै भएको हुनाले उहाँलाई पारेको उहाँलाई चाहिँ हामीले प्रस्ताव गरेको थियौँ उहाँले सहज स्वीकार्नुभयो त्यसमा म धन्यवाद दिन चाहन्छु र म आफै पनि चुम्लुङ होइन जिल्लाको सदस्य भएको नाताले पनि अब चुम्लुङको चाहिँ सदस्यको गराउनु यहाँ सबैलाई म मेरो व्यक्तिगत तर्फबाट कलाकारको तर्फबाट र जिल्ला कार्य समिति चुम्लुङको सदस्यको हासिलले पनि यहाँलाई न्यानो अभिवादन गर्न चाहन्छु र अब एक दुईवटा कुरा म तपाईँले भन्ने कुरा अब म चाहिँ अब अलिकति मलाई चाहिँ वरिष्ठ भन्दाखेरि अलिकति ठिकै छ अब देख्नुभयो वरिष्ठ तर म गर्ने काममा छु भोलि अब यो यहाँहरूको आशीर्वाद लागोस् प्रेमदाय जस्तो लामो काशसम्म होइन जस्तै अब उहाँले 40 सालदेखि गर्नुभयो हुनु पनि म 44-45 म पनि काम गर्दै आएको अब यो 44-45 मैले अब यो हाम्रो किशोर सुब्बा भन्ने हाम्रो एउटा दाई हुन्छ उहाँले बनाएको म प्रोड्युसर भएर आएको होइन त्यतिखेर हाम्रो मित्र लिङ्गदन भन्ने हाम्रो मित्र होइन रोनो पोमो भन्ने एकजना हिरो हामीले बनाएर ल्याएको थियौँ होइन उहाँले देख्नु भइसक्नुभयो अब त्यो बेलाको हामी निर्माता हो होइन हाम्रो प्रेम दाईले पनि त्यही फिल्मबाट चाहिँ स्क्रिन सेयर गर्नुभएको हाम्रो फिल्म सुब्बा यहीँ हुन्छ होइन त्यो फिल्म चाहिँ किन त्यति चर्चामा आयो भने राम्रो फिल्म हामीले बनाउन सकेन र म पनि त्यतिखेर बच्चा भएको नम्बर पढ्दै थिएँ अब मैले सिनेमा बनाउँछु भन्दाखेरि पनि साथीभाइले चाहिँ यसो गर्नुहोस् यसो गर्नु भन्दा इन्जोयमेन्ट पनि गरौँ अलिक भन्ने हेतुले हामीले सानो एउटा गीतको त्यतालाई चाहिँ के गर्नु
यो चाहिँ एकजना बुढी मान्छे भयो, अब अर्को भन्छु पाहाडमा एकजना कसै आइसक्यो के गर्नु होला, त्यहाँ माथि गएर नि तिमा नजा मल्ती पोनी काटेर ल्याएर काठ्यामहरू काटेको थियौँ, त्यो समेत पुछाले देख्नु सकेन, अब डुफर्न त अब के गर्नु होला। सिर्जनीको घरमा गयौँ र सिर्जनीको घरमा गयौँ र साइली साग काटेर ल्यायौँ, अब खुरीले त मान्छ कि जाडोमा, अन्त उसिनेर त्यो मुठी दिएको थिएँ जाडो लगाएर उसिनेर बेसरी खालि म भोक लाग्यो, हाम्रो कुरा त रक्सी छ कि तापेजुङमा त चारो छ होइन, अन्त पर्को हर्छ कि अलिक हुसियार गर्नु है नानी, त्यो कासन र ताम्बामा चाहिँ नदिनु, किनभने रक्सी खाइसकेपछि त नि त्यो पत्तुको त काफीमा चाहिँ फेरि यसरी हिँड्छ र छोरेर पो खान्छ है, अब बिहान दस बजी तपाईँहरूलाई हाँस्थेन। धन्यवाद। ल अब भने हाम्रो कार्यक्रम सुरुवात भइसकेको छ। कलाकर्मी प्रदेश नम्बर एक भेला तथा गठन कार्यक्रमका सभाध्यक्षज्यू, प्रमुख अतिथिज्यू लगायत विशिष्ट अतिथिज्यूहरू, चलचित्रकर्मी रङ्गकर्मी लगायत पत्रकार साथीहरू, यहाँहरू सबैलाई न्यानो अभिवादन पक्राउन चाहन्छु र आजको यस यो चलचित्र कलाकार सङ्घको जुन गठन गर्ने कुराहरू भइरहेको मलाई थाहा छ, मलाई त्यो कुराहरू जानकारी भइरहेछ र सर्वप्रथम त म के भन्न चाहन्छु भने यो प्रदेश नम्बर एकका लिम्बू चलचित्रकर्मीहरूको यो सङ्गठन यस गठन भइसकेपछि यहाँका सम्पूर्ण कलाकर्मीहरूको हकहितको लागि चाहिँ नि आगामी दिनहरूमा यस सङ्घले चाहिँ कलाकारहरूको हितको लागि भोलिको दिन काम गर्नेछ अथवा कलाकारहरूको चाहिँ नि कलाकारहरूलाई एउटा चाहिँ नि प्रोत्साहन गर्ने मात्रै नभएर यस सङ्घले चाहिँ कलाकारहरूको हक हितको लागि कामहरू गर्नुहोस् भन्ने मैले ठम्याएको छु। लगायत कलाकर्मी चलचित्रकर्मी मात्रै नभएर यसले विभिन्न सामाजिक रूपमा पनि सामाजिक विकासका कामहरू सामाजिक गतिविधिमा यो सङ्घले चाहिँ आफूलाई अगाडि बढाउनेछ भन्ने मैले आशा गरेको छु र हुन त हामी चलचित्रकर्मी के अरे हामी के लिम्बू चलचित्रकर्मी मात्रै नभएर लिम्बू कलाकार सङ्घ हाम्रो पहिला पनि थियो, सङ्घहरूले काम पछाडि आएर एकदम मुन्से चोक्स्याङ पनि गठन भएको हो र मुन्से चोक्स्याङले पनि आफ्नो बढाइरहेको भन्ने कुरा मलाई थाहा छ, तर पनि के हुन्छ भने जति सङ्घ संस्थाहरू हामीले जे पनि यसले अन्य क्षेत्रमा सामाजिक सेवाहरू र गर्छन् भन्ने मलाई लाग्छ र अब यसमा हामी सम्पूर्ण लिम्बू चलचित्रकर्मी सङ्घ कलाकारहरू एक ठाउँमा भएर भोलिका दिन हामीले चाहिँ नि हाम्रो क्षेत्रलाई चलचित्र कर्मलाई हाम्रो कला क्षेत्रलाई विश्व सामु परिचित गराउनेछौँ भन्ने पनि मलाई लाग्छ। त्यसले गर्दाखेरि अहिले जुन चाहिँ यो याक्दुङ चलचित्र कलाकार सङ्घ प्रदेश नम्बर एकमा जुन गठन भइरहेको छ आगामी दिनमा पक्कै पनि यसले समाजको निम्ति कलाकर्मीको निम्ति सकारात्मक कामहरू गर्नेछ भन्ने मलाई लागेको छ र आगामी दिनमा सफल तरिकाले चाहिँ नि यो सङ्घले चाहिँ नि सकारात्मक र सामाजिक क्षेत्रमा आफ्नो दायित्व पुरा गर्नेछ भन्ने शुभकामना सहित मेरो दुई शब्द यहाँ अन्त गर्दछु। धन्यवाद। सिंह
यो यसमा विशेष गरेर केही कुराहरू हाम्रो संयोजक आजको प्रेमदै हुनुहुन्छ, प्रेमदैले केही कुरा राख्नुहुनेछ र मैले माइक पनि उहाँलाई सुन्न चाहन्छु। अब हाम्रो यो तदन्त समितिले आगामी दिनमा जागरूकताका साथ कामहरू अगाडि बढाउनेछ भन्ने आशा गरेको छु र शुभकामना चाहन्छु। राम्रो बनाइदिनु सम्पूर्णलाई र हामी भाषणभन्दा पनि काम गर्नेछौँ भन्ने मलाई लागेको छ र म धेरै शब्दहरू बोल्ने छुइनँ, धेरै यहाँदेखि धेरै म केही बोल्दिनँ र आजको हाम्रो यस भेला तथा मठन कार्यक्रम यस कार्यक्रममा सभाध्यक्षज्यूले सम्पूर्ण पदाधिकारीहरूलाई सदासहित सम्मान गर्दै हुनुहुन्छ। अब अन्तमा आजको बधाई तथा सम्मान सहित आजको कार्यक्रमको शुभकामना अन्त्यमा सहित अनुरोध गर्दछु। त्यसमा चाहिँ म सदस्यमा चाहिँ मलाई चुन्नु भएकोमा सम्पूर्ण हाम्रो आदरणीय अध्यक्षहरूलाई दाजुलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु। दाजु दिदीलाई थ्याङ्क यू।